यातायात व्यवसायी र मजदूरहरूले काठमाडौँ उपत्यकामा आज सार्वजनिक यातायात बन्द गर्ने कार्यक्रम फिर्ता लिएको छ। आज सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा यातायात व्यवसायी र मजदूरहरूले उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग छलफल गरेपछि तत्कालको लागि यातायातमा सार्वजनिक यातायात ठप्प बनाउने कार्यक्रम स्थगन गरेको हो। छलफल मन्त्री श्रेष्ठले यातायात क्षेत्रको समग्र सुधारका लागि यातायात व्यवस्था सुधार कार्यक्रम बनाइसकिएको र तत्कालको समस्या समाधान गर्न र 7 दिनभित्र नै निर्णय गर्न अर्को कार्यदल बनाइसकिएको उल्लेख गर्दै समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताए। अहिले हतार गर्ने बेला होइन, समग्र यातायात क्षेत्र सुधार गर्न यातायात व्यवस्था सुधार कार्यक्रम बनाइसकियो। तत्कालको समस्या समाधान गर्न र 6-7 दिनभित्र नै रिपोर्ट ल्याउने गरी अब गर्न अर्को कार्यदल बनाइसकियो। लिडरसिप आफै तपाईँहरूसँग जुन बेला चाहियो त्यो बेला अन्तर्क्रियामा छ होइन, भनेपछि तपाईँले चिन्ता गर्नु परेन नि। मन्त्री श्रेष्ठले यातायात मजदूरहरूलाई कुटपिट गर्नेहरूलाई पक्राउ गरी तत्काल कारवाही गर्न पनि निर्देशन समेत दिएका छन्। लुटपाटमा संलग्न प्रत्यक्ष प्रमाणित भएको खण्डमा तत्काल पक्राउ गरी कारवाही गर्न पनि उनले निर्देशन दिएका छन्। ठोस रूपमा के गर्ने भन्ने बारेमा चाहिँ जहाँ कुटपिटमा संलग्न छ पक्राउ नपरेकोहरूलाई पक्राउ गर्नुहोस्, मजदुरहरूलाई जुन कुटपिट गरेको छ र कारवाहीको प्रति अगाडि बढाउनुहोस् है, यो एउटा गर्ने। अर्को कुरा चाहिँ त्यहाँ लुटपाटमा संलग्न कोही छ प्रत्यक्ष रूपमा त्यहाँ अरू त्यस प्रकारको अवाञ्छित गतिविधिमा संलग्न प्रत्यक्ष प्रमाणित छ भने उनीहरूलाई पनि कारवाही गर्नुपर्छ। वार्तापछि नेपाल यातायात स्वतन्त्र मजदुर संघका अध्यक्ष भीमज्वाला राईले तत्कालको लागि उपत्यकामा सार्वजनिक यातायात बन्द गर्ने कार्यक्रम स्थगित गरिएको जानकारी दिए। सरकारले मजदुरलाई सोमबारको कार्यक्रममा आक्रमण गर्नेहरूलाई पक्राउ गर्ने, लोत्से हलको दादागिरीको बारेमा छानबिन गर्ने, यातायात मजदुरलाई पूर्ववत अवस्थामा काम गर्न सक्ने वातावरण बनाउने बारेमा सहमति गरेकाले यातायात मजदुरले आन्दोलन फिर्ता लिएका हुन्। फागुन 8 गतेसम्म आफ्ना मागहरूको सम्बोधन नभए आन्दोलनलाई निरन्तरता दिने उनीहरूको चेतावनी छ।